नमस्कार, यहाँहरुलाई स्वागत छ आजको यस ब्लगमा। आज म बुटवलको फुलबारीमा आएको छु र यस फुलबारीमा भएका सम्पूर्ण गतिविधिहरुलाई म यहाँ समक्ष देखाउने प्रयास गर्ने छु। ल अब सुरु गरौँ यहाँको सम्पूर्ण। अर्थात् यसलाई फुलबारी पनि भनिन्छ। यो पहिले पाल्पाका राजा मणिमुकुन्द सेनको फुलबारीका रूपमा प्रयोग हुँदै आएको थियो। यहाँ भएका हरिया बगैँचा, फुल एवं रुखहरूले शान्त, मनमोहित एवं आनन्दित बनाउँछ। यस पार्कलाई विभिन्न ठाउँहरूले सजावट गरिएको छ। विभिन्न किसिमका फुलहरू रोपेर होस् या पानीका थोपाहरूलाई विभिन्न तहहरूले प्रस्तुत गरेर होस् अथवा विभिन्न किसिमको बोर्ड लगाएर होस्, यसलाई आन्तरिक तथा बाह्य पर्यटकहरूलाई आकर्षक गर्ने एउटा फुटबलको केन्द्र बनाइएको छ। साथसाथै यहाँहरू बच्चाहरूलाई खेल्नको लागि विभिन्न किसिमका स्लाइडिङ पिङहरू बनाइएको छ, जस्तै 360 पिङहरू पनि यहाँ रहेको छ। यहाँबाट बुटवलको भ्यालीलाई अवलोकन गर्न सकिन्छ। मात्र नभएर यहाँ स्माइल जू पनि रहेको छ, जहाँ चितुवा, मृग, अजिङ्गर, बाँदर, भालु, काली जस्ता जनावरहरूलाई संरक्षण गरिराखिएको छ। यहाँ चितुवा छ, हामीले देख्न सकिन्छ। यो प्राचीन संरचना हो, अर्थात् राजाका परिवारहरू यहाँ बस्ने गर्थे। यो अहिले भत्किएको अवस्थामा छ, जुन तपाईँहरू देख्न सक्नुहुन्छ।